मुर्दाबाद, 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 लोकतंत्र विरोधी सरकार मुर्दाबाद, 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 केपी विद्या पाराले, दुख पाए सारे, केपी विद्या पाराले, दुख पाए सारे। स्वागतम, स्वागतम, स्वागतम। लोकतंत्र को मूल्य मान्यता तथा संविधान को भावना र मर्म विपरीत संसद विघटन लगायत सर्वसत्तावादी कम्युनिस्ट पन्थको विरुद्ध नेपाली कांग्रेसले आयोजना गरेको यस विरोध र्यालीमा काठमाडौँ क्षेत्र नम्बर 2 ख प्रदेशबाट साथीहरू आइरहनु भएको छ, उहाँहरूलाई यस कार्यक्रममा स्वागतम, स्वागतम, स्वागतम। नेपाल कम्युनिस्ट पार्टीको विश्वास गरे, एकलौटी सरकार गठन गर्न दिए, जनताको रगत र पसिनाबाट प्राप्त गणतान्त्रिक संविधानको रक्षा गर्ने जिम्मेवारी दिए। तर आज जनताको मतको घोर अपमान गरेको छ। नेपाल नेकपाले राष्ट्रपति, प्रधानमन्त्री र नेकपा पार्टी मिलेर जनतामाथि विश्वासघात गरेका छन्, शहीदको मुटुमा लात तानेका छन्। अनावश्यक रूपमा बेला नको बेला जनतालाई निर्वाचनको भार बोकाएका छन्। संविधान च्यातेर धुदा धुदा पार्ने प्रयत्न गरेका छन्। त्यसैको विरोध गर्नका लागि आज हामी यहाँ उभिएका छौँ। विरोध गर्नु मात्रै हाम्रो कर्तव्य होइन, आम नेपालीको बलिदानीबाट प्राप्त लोकतान्त्रिक व्यवस्थाको संरक्षण गर्नु पनि हाम्रो दायित्व हो। हामी चुप लागेर बस्यौँ भने कम्युनिस्टहरू र भर्खरै सलमा लाउन लागेका राजावादीहरू मिलेर पुनः 2047 सालमा फर्काउने प्रयास हुनेछ। त्यसैले सबैलाई सचेत रहन म आग्रह गर्दछु। काङ्ग्रेस चुनावसँग डराउँदैन। जहिले जहाँ चुनाव, जहिले जुन बेला चुनाव भए पनि लड्न काङ्ग्रेस तयार छ। तर संविधान मिचेर गरिएका कुनै पनि कार्य हामीलाई मान्य हुँदैन र संविधान र लोकतन्त्रको रक्षा, देश र जनताको समृद्धिका लागि जस्तो सुकै लडाइँ लड्न पनि हामी तयार छौँ भन्ने जानकारी गराउँदछु। प्रकाश पादले स्पष्ट पारेर पाल्नुभएका नेपाली कङ्ग्रेसका अत्यन्त प्रभावशाली र भोलिको एउटा सुदूर भविष्य हामीले देखिरहेको व्यक्तित्व, नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष र नेपाली कङ्ग्रेसका पार्टी प्रवक्ता आदरणीय युवा नेता विश्वप्रकाश शर्माज्यू, जो कार्यक्रमको प्रमुख अतिथिको रूपमा यहाँ पाल्नुभएको छ। यसै गरी कार्यक्रममा पाल्नुभएका यहाँ आफ्नो मन्तव्य र विचार राख्न मञ्चमा रहनुभएका पार्टीका संविधान सभा सदस्य भइसक्नुभएका आदरणीय नेता दीपक प्रसाद कोइकेलज्यू, महासमिति सदस्य हुनुहुन्छ आदरणीय नेता महासमिति सदस्य लोकेश ढकालज्यू, प्रतिमा गौतम महासमिति सदस्य जो यस क्षेत्रबाट निर्वाचनमा, नेपाली जनताले 5 वर्षको कार्यकाल पुरा गर्नका लागि हामी सुशासन स्थिरता दिउँछौँ भन्ने नारा लिएर अगाडि आएको नेपाल कम्युनिस्ट पार्टीलाई, जसले चुनावको मुखमा हिजोको माओवादी र हिजोको एमाले आफूमा गठबन्धन गरेर नेकपा बनाएर आयो, त्यसलाई स्थिरता र एउटा चाहिँ मुलुकको समृद्धिको चाहना बोकेको आम नेपाली जनताले एउटा त्यो चाहना पुरा हुन्छ कि भन्ने एउटा आशा लिएर जसरी बहुमत दिएर पठाएका थिए, त्यो पनि झन्डै 2/3 नजिकको बहुमत। आज सरकार गठन भएदेखि नै विभिन्न काण्डै काण्डमा मुछिरहेको सरकारले जसरी पछिल्लो चरणमा नेपाली जनताको आस्था, संसदीय व्यवस्थाको मुटु, संसदलाई हठात आपसी भागभन्दा नमिल्दाखेरि जसरी विघटन गर्यो, आज त्यसले संविधानको मूल्य
गरेर मर्मले कुल्चिएको छ। आज त्यसै संसदीय व्यवस्थाको त्यो एउटा परम्परालाई यसले चाहिँ व्यवस्था गरेको छ र मुलुकमा एउटा खालि अब एउटा अस्थिरताको बिउ रोप्ने काम आज यो संसद विघटनको मार्फतबाट भइरहेको छ। कतै यो प्रयास लोकतन्त्रलाई फेरि एउटा चाहिँ समस्या सृजना गर्ने गरी नेपाली जनताले स्वतन्त्रताका लागि जसरी लडेका थिए, लोकतन्त्रताका लागि जसरी लडेका थिए, त्यसलाई गणतन्त्रमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्म आइपुग्दा कि हाम्रा सम्पूर्ण राजनीतिक हाम्रा एजेन्डाहरू अब लगभग समाप्त भयो भनेर आशा र विश्वास लिएर बसेका नेपाली जनताहरूलाई राजनीतिक एजेन्डाहरू ती हामीले प्राप्त गरेका उपलब्धिहरूलाई अब पूर्ण मास्ने गरी यी कम्युनिस्टहरू जसरी आज अगाडि बढिरहेका छन् नेकपालाई एउटा विभाजन गरेर प्रचण्ड माधव पक्ष अथवा अर्कोतिर केपी पक्ष यी दुईटै पक्षहरू लोकतन्त्रलाई निमुक्का दलानुमुट्ने गरी जसरी अगाडि बढिरहेका छन् हो आज त्यसकै विरोधमा हो आज त्यसकै एउटा सशक्त विरोध गर्नका लागि नेपाली कङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमा यस किसिमको विरोध कार्यक्रमलाई अगाडि बढाएको छ। केपीको समर्थन गरेर प्रचण्ड र माधवलाई विरोधमा राख्न अथवा प्रचण्ड र माधवको समर्थन गरेर केपीको विरोध गर्नलाई होइन, हाम्रो स्पष्ट विचार छ नेकपा भन्ने कम्युनिस्टहरू सधैँ सर्वसत्तावादी हुन्छन्, कम्युनिस्टहरू सधैँ षड्यन्त्रकारी हुन्छन्, कम्युनिस्टहरूबाट मुलुकको समृद्धिको सपना पुर्याउन सक्दैन, कम्युनिस्टहरूले कहिले पनि सुशासन दिन सक्दैनन्। त्यसैले हामी सिङ्गो नेपाली कङ्ग्रेस सिङ्गो कम्युनिस्ट तन्त्रको विरोधमा आज हामी उभिएका छौँ। चिनबाट ल्याइएका तपाईँका राजदूतका सल्लाहहरू पनि हामी मुलुकका लागि बेकममा भइसकेका छन्। तपाईँका सपनाहरू कतै एकदलीय शासन व्यवस्था यहाँ भित्राउन सकिन्छ कि भनेर तपाईँले लिइरहेका ती प्रशिक्षणहरू हामी हेरिरहेका छौँ, ती सपनाहरू सपनामा सीमित रहनेछन्। विश्वप्रकाश जस्तै युवा नेता आदरणीय पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा बसेर आदरणीय रामचन्द्र दाई जस्ता व्यक्तित्वहरू जस्तो जीवनभर लोकतन्त्रका लागि आफ्नो चाहिँ जीवन अर्पण गर्नुभयो, उहाँ जस्तो व्यक्तित्वको ओझमा धेरै सङ्घर्ष गरेका नेपाली कङ्ग्रेसहरूको नेतृत्व र ऊर्जावान कार्यकर्ताहरूको ओझमा हामी तपाईँहरूका तमाम षड्यन्त्रलाई चाँडै नै हामी पर्दाफाश गर्नेछौँ। होइन आज यति चाँडै किन यति संसद विघटन कुन तहमा टेकेर उहाँले संसद विघटन गर्नुभयो कि नेपाली काङ्ग्रेसलाई उहाँले कमजोर देख्नु भएको छ? हिजो नेपाली काङ्ग्रेस यहाँका श्री तिन महाराजहरूसँग नि लडेर यो देशमा प्रजातन्त्र कायम गर्न सफल भयो। यस्तै श्रीपास महाराज धिराजले पनि आफ्नो बाटो बिराउँदा उहाँलाई पनि निकाल्न सफल भने के आज केपी ओली श्री साथ हुन लाग्नु भएको हो भने भोलि नेपाली जनता र नेपाली काङ्ग्रेसले भोलि उहाँलाई त्यो बालुवाटारबाट नि मुन्ट्याउन सक्नेछन्। यो कुरो उहाँले किन बुझ्नु भएको छैन र कुन तहमा टेकेर आज उहाँले विघटन गर्नुभयो? के चाहिँ आज देश कुन अवस्थामा जाँदैछ, उहाँले कुन तरिकाले लाँदै हुनुहुन्छ? यो सबै जनता चनाको हुने बेला आएको छ, यो ख्याल ठट्टा भएको छैन। उहाँको लै लैमा उहाँहरूको भाग भण्डा नमिलेको भरमा उहाँले के भन्नुभयो? कसले उहाँलाई साथ दिएन? संसदबाट केही त्यस्तो भयो तर उहाँहरूको आफ्नो भाग भण्डा उहाँहरूको खाने ठाउँमा भ्रष्टाचारी गर्ने ठाउँमा आफ्ना मान्छे राख्न नसकेर आफ्ना भनेको मान उहाँले के हुनुहुन्छ? मेरा साथी को हो? उहाँको छ उहाँकै पार्टीले किन आज दोष दिएका? नेपाली जनताको के दोष छ? उहाँको आफ्नो झगडाको लागि यत्रो नेपाली जनताले दिएको विश्वासमा कुठारघात गर्ने ओलीले कुन मुखले भोलि चुनावमा आउँदै हुनुहुन्छ? त्यो कुरो सारा नेपालीले जनताले पनि बुझ्नुपर्ने बेला आएको छ। हुँदाहुँदा यसले गएको 5 गते संसद नै भङ्ग गर्न पुग्यो। यसको मनसाय यति मात्रै हो कि यो एकतन्त्रीय शासन लाद्न चाहन्छ नेपाली काङ्ग्रेसलाई। प्राय कति ठाउँमा भन्छन् यो त अवसरको कुरा हो, नेपाली काङ्ग्रेस त चुनावमा जान किन डराउँछ? नेपाली काङ्ग्रेस डराएको होइन, यसले संविधान नै च्यात्ति दिन्छ, यसले संविधान नै मान्दैन भन्ने विषयमा नेपाली काङ्ग्रेस चिन्तित छ। नेपाली काङ्ग्रेस कुनै हालतमा चुनावमा जाँदैन। 165 क्षेत्रमा फेरि पुनर्चुनावमा चुनाव हुने भयो भने उम्मेदवार दिएर कसैसँग सम्झौता नगरी जान सक्छ, तर यो चुनाव हुन्छ कि हुँदैन यो अहिले विचाराधीन छ सर्वोच्च अदालतमा, तपाईँहरूलाई थाहै छ। त्यसकारण पनि नेपाली काङ्ग्रेस मानव अधिकार लगायत हाम्रा मौलिक हक अधिकारको चाहिँ सुरक्षा रक्षा गर्न चाहन्छ, जुन संविधानमा लेखिएको छन्। संविधानको कुनै पनि धाराले नदिएको चाहिँ प्रधानमन्त्रीले आफ्नो अधिकारी नभएको चिजलाई अलिकति युज गर्नुभएको छ। दुईको कोटेश्वर चोकमा नेपाली काङ्ग्रेस यहाँ छ भनेर देखाएको परिस्थिति छ। केही दिन मात्र अगाडि नेपाली काङ्ग्रेस कहाँ छ भन्ने संसदमा बसेर नेपाली काङ्ग्रेस खोज्ने
प्रतिनिधि सभाका माननीय ज्यूहरूले अहिले नेपाली कांग्रेस कहाँ छ भनेर उहाँहरू आफै खोज्न थाल्नु भएको छ। नेपाली कांग्रेस अब यो देशको लागि यहाँ छ कि वहाँ छ भनेर आफै खोज्न थाल्नु भएको छ। नेपाली कांग्रेस यहाँ छ भनेर हामीले भन्नु परेन। प्रदेश सभामा रहेका सातवटै प्रदेशमा नेपाली कांग्रेस कहाँ छ भनेर खोज्दा प्रदेशका मुख्यमन्त्रीहरूले खोज्न थाल्नु भएको छ नेपाली कांग्रेस कहाँ छ। त्यो नेपाली कांग्रेसको अति आवश्यक भयो। अब यो देश बचाउनका लागि, यो प्रदेश चलाउनका लागि, यो सरकार चलाउनका लागि नेपाली कांग्रेसको अत्यन्त आवश्यक भयो भनेर आफै खोज्न थालिसक्नु भएको छ। नेपाली कांग्रेस कहाँ छ? माधव कुमार नेपालको प्रतिनिधि सभा रहेको यो क्षेत्र नम्बर 2 को कोटेश्वरमा छ नेपाली कांग्रेस। जुन निर्णय गर्यो त्यसको विरुद्धमा आज देशभरका 165 क्षेत्रमा विरोध कार्यक्रम गरिरहेका छौँ। आज हामी त्यो विरोध कार्यक्रममा उपस्थित भइरहेका छौँ। आदरणीय जनसमुदाय, दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली कांग्रेस यस्तो पार्टी हो, हिजो जुन यो मुलुकमा अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ तब तब नेपाली कांग्रेसले त्यसको समस्याको समाधानतिर लाग्नेछ लागिराखेछ। आज पनि यो देशमा नेपाली कांग्रेसको आवश्यकता परेको छ। यो देशका जनतालाई नेपाली कांग्रेसको आवश्यकता परेको छ। आज देश भयावह स्थितिमा पुगेको छ, संकटमा पुगेको छ। यो कम्युनिस्ट सरकारले संकटमा पुर्याएको छ, केपी ओली सरकारले संकटमा पुर्याएको छ। म यहाँलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यो कम्युनिस्टहरूले यो देशका जनतालाई, यो देशलाई कुनै हालतमा कदापि रूपमा राम्रो काम गर्ने छैनन्। यिनीहरूलाई जनताले दुई तिहाई बहुमत दिएर सरकारमा पुर्याएको हो। जनताले यो देशमा समृद्धिका लागि, यो देशमा शान्तिका लागि, लोकतन्त्रका लागि केही काम गरोस् भनेर पुर्याएको हो। तर यी कम्युनिस्टहरूले आफ्नो सत्ता लोभ लालचमा यो यहाँकै जुन जनताले विश्वास गरेर पठाएको थियो, विश्वासलाई कुठाराघात गरेर भएको संविधान सभा, यो संविधानलाई संरक्षण हक अधिकार र मर्यादा गरिमालाई संरक्षण गर्छु भनेर झुटो आश्वासन दिएर सम्पूर्ण भोटहरू बटुलेर राज गरिरहनु भएका नेपाल कम्युनिस्ट पार्टीले आज असंवैधानिक कदम र जनताको मतलाई कुठाराघात गरेर जनताको मर्मलाई लात्तीले बल खेलेर फेरि पनि 5 वर्षे कार्यकाललाई बिचमै टुङ्ग्याएर लथालिङ्ग बनाएर आजको यस कदमबाट सिर्जना भएको नेपाली काङ्ग्रेसले घोर वर्षना गर्दछ। आजलाई छोप्नलाई, अब नेपाली जनताका आँसु पुछ्नलाई, माइती घर मण्डलामा बसेका उखु कृषकहरूका ती आँसु पुछ्नलाई र मल नपाएर कृषकहरूले खेती गर्न नपाएका कृषकहरूलाई मल उपलब्ध गराउनका लागि नेपाली काङ्ग्रेस जुट्नुपर्छ भन्दै हामी यहाँ उपस्थित भएका छौँ। र म धेरै बोल्नुभन्दा पनि हामी नेपाली काङ्ग्रेस विधान र विधि र विधानमा बस्ने पार्टी भएकोले हामी हाम्रो विधान र विधि अनुसार चल्नुपर्छ। आज विधि र विधान अनुसार चल्नुपर्छ भने संविधान अनुसार चल्नुपर्छ। आज नेकपाहरू संविधान विपरीत चलेका हुँदा हामी यहाँ उपस्थित हुनुभएका छौँ। यो हाम्रो एउटा कास्टिङ हो, अब हामी उत्रिनु पर्छ भन्ने आज यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई यहाँ भएका कुराहरू चिया पसलमा नराम्रो नकारात्मक सोचले होइन सकारात्मक सोचले हामीले सबैले यी कुराहरूलाई भनौँ र कम्युनिस्टहरूका ज्यादा हामीले बोल्नु पर्दैन उहाँहरूले बोल्नु देशलाई फेरि अन्धकारतिर धकाल्न खोजेको विरुद्धमा आज हामीले लोकतन्त्रका मूल्य र मान्यतालाई जोगाउनका लागि आज हामी फेरि भेला भएका छौँ। दुईटा कम्युनिस्टहरू मिलेर एउटा कम्युनिस्ट भएर नेपाली काङ्ग्रेसलाई परास्त गर्छु भनेर झुटा आश्वासन, झुटा नारा, भ्रमको खेती गर्न पल्केका कम्युनिस्टहरूले फेरि जनतालाई झुक्क्याएर बहुमत त प्राप्त गरे तर जनमतको कदर गर्न सकेनन्। फेरि तिनै जनताले ल चलाउन त गर खाओ भनेर करिब करिब बहुमतको सरकार बनाउँदा पनि आज नेकपाले 5 वर्ष आफूलाई टिकाउन सकेन, 5 वर्ष सत्ता सञ्चालन गर्न सकेन।
नेकपा आएदेखि सुखी नेपाल, सुखी नेपाली, समृद्ध नेपालको नारा दिएर आएको नेकपा आएको दिनदेखि भ्रष्टाचारमा लिप्त भयो। यति होल्डिङ्स, ओमनी काण्ड, गोरे काण्ड, सुन काण्ड लगायत विभिन्न काण्डले काण्ड मुछेर यो सरकारलाई हामीले छोटकरीमा भन्ने गरेका छौँ। काण्डै काण्डमा मुसिएको सरकारको एउटा अन्तर्राष्ट्रिय छवि प्राप्त गर्न सफल भएको यो भ्रष्टाचारी सरकारले फेरि पुनः एकपटक आफूलाई नेपाली जनता सामु, विश्व सामु आफ्नो चिर हरण गरेको छ। संविधानलाई कुल्चेर हामीले लिएर आएको प्रजातन्त्र, हामीले लिएर आएको गणतन्त्रलाई फेरि सर्वसत्तावाद उन्मुख गराउनका लागि आज यो शक्ति सङ्घर्ष, आन्तरिक शक्ति सङ्घर्षमा उनीहरूको शक्ति र सत्ताको छिना झप्टीमा मुलुकलाई अन्योलग्रस्त बनाएको छ। यत्रो कोरोनाको महामारीको बिचमा हेर्नुहोस् अब विश्वभरि लकडाउन, विभिन्न देशहरूमा दोस्रो चरण भएर हामी आज हामी कोटेश्वरमा भेला भएर जुलुस गर्न परेका छौँ। यो देशमा वाक स्वतन्त्रताका लागि, न्यायका लागि, प्रजातन्त्रका लागि हाम्रा पुर्खा पुस्ताले पनि लडेका छन्, हामीले पनि लडेका छौँ। यो लोकतन्त्रलाई हामीले गुम्न दिने छैनौँ, सर्वसत्तावाद लाग्न दिने छैनौँ। त्यसका लागि आज हामी कोरोनालाई पनि मध्यनजर गर्दा गर्दै पनि आज हामी यहाँ भेला भएका छौँ। जनताले स्वास्थ्य नभएका खेलवाड अब भ्याक्सिन ल्याउने हो कि यो सरकारले, अब बल्ल कोरोनाको एउटा राहत पाइने हो कि, यत्रो आक्रान्त भएको छ मुलुक भन्दाखेरि फेरि बिचमा आएर भइरहेको संसदलाई विघटन गरेर चुनावको कुरा गर्छ। चुनावको कुरा गर्दा पाँच वर्षलाई दिएको सत्ता चलाउन नसकेर फेरि चुनावको कुरा गर्छ। यहाँ अहिले शैक्षिक क्षेत्र अस्त व्यस्त भएको छ, एउटा चाहिँ गरिब बिहान चाहिँ हातमुख जोडेर नाङ्लो पसल खोलेर गरिब एउटा परिश्रमी गरेर बस्ने उद्योगी साना व्यापारीहरूको पेट टाक्सिएको छ। विद्यार्थीहरू पढ्ने नपाएर अस्त व्यस्त छन्। शैक्षिक क्षेत्र कहाँ हो कहाँ हो आज? व्यापार बिजनेस कहाँ हो क्या हो? ठुला व्यापारीले सरकारको मुख ताक्न थालेका थिए, उखु किसान धरधरी रोएर माइती घर मण्डला बसेका छन्। किसानले आज मोल नपाएर छटपटाइरहेको स्थिति छ। सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको नारा दिएर जनता झुक्याउन झुक्याउने सरकारले जे भन्छ कम्युनिस्टले, कङ्ग्रेसले जे भन्छ त्यो गर्छ, कम्युनिस्टले जे भन्दैन त्यो चाहिँ गर्छ। फरक कङ्ग्रेस र कम्युनिस्टमा के फरक छ? कङ्ग्रेस जनताको साथी हो, कम्युनिस्ट संविधान भन्दा पनि माथि हो। अहिले देखिरहेछौँ संविधानलाई कु गर्नुभयो, संविधान भन्दा पनि माथि मैसु भन्नुभएको छ। कङ्ग्रेस जे देखेको कुरो त्यही भन्छ, कम्युनिस्ट देखेको कुरो भन्दैन, आँखा छोपेर लेखेको कुरो भन्छ। कम्युनिस्ट र कङ्ग्रेसमा फरक। त्यसैले म भन्छु कङ्ग्रेस भनेको एउटा पुरानो घिउ हो, जति ततायो त्यति बास्ना आउँछ, जति ततायो त्यति बास्ना आउँछ, जति ततायो त्यति बास्ना आउँछ, कहिले गनाउँदैन। तर कम्युनिस्ट भनेको दुध हो, दुध त्यही पनि गर्मी महिनाको दुध, आज दुह्यो भोलि फाटिहाल्छ। हजुर कङ्ग्रेस भनेको एउटा दुबो हो, जहाँ रोपिनुहोस् त्यो दुबोले सारा संसार फिजिएर त्यो दुबोले सारा संसार चाहिँ फिजिन्छ। कम्युनिस्ट भनेको चाहिँ गन्दे झार हो, आज रोपिदिनुहोस् भोलि कुहिन्छ। हजुर त्यसैले गर्दा कम्युनिस्टको बारेमा धेरै भन्दिनँ, हाम्रा शरदीय सम्मानित दाईहरूको चाहिँ वक्तव्य सुन्नु नै छ यसको बारेमा। र म अन्तिममा जाने बेलामा एउटै चिज भन्छु, कसो बास पर्यो अख्तियारको घरमा, कसो बास पर्यो अख्तियारको घरमा, किन आँखा लाग्यो होला तिमीले कमा धनमा, देश हात्ने भनेर नै लडेका हौ अरे, सरकारमा बस्नेहरू चाहिँ मोटा मोटा, जनता सुखी मरे, जनता सुखी मरे, होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई, आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई। रौतहट माधवको बाबुरामको गोर्खा, रौतहट माधवको बाबुरामको गोर्खा, केपीजीको झापा परो प्रचण्डको चितवन रोल्पा, महन्त र राजेन्द्रको पेवा परो धनसा महोत्तरी,
महन्त र राजेन्द्रको पेवा परो म धनसा महोत्तरी काम चलाऊ सरकारले पनि मन्त्री नियुक्ति गर्यो हाय कठै बरी होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई सतीत्वको सतीत्वलाई पठाऊ भारत देश उनलाई नेपाल भन्दा भारत नै लाग्दो रहेछ बेस मेची भेग र लिपुलेकमा उदाउ सूर्य चन्द्र मेची भेग र लिपुलेकमा उदाउ सूर्य चन्द्र देशको टुक्रा नपाउनेले गर सदन बन्द होइन भने कलिलो गणतन्त्रलाई सोध जनतालाई आहा कलिलो गणतन्त्रलाई सोध जनतालाई यदि भन्दै अन्तिममा भन्न चाहन्छु कङ्ग्रेस पार्टी मात्रै होइन कङ्ग्रेस एउटा पद्धति हो कङ्ग्रेस पार्टी मात्रै होइन कङ्ग्रेस एउटा आन्दोलन हो कङ्ग्रेस पार्टी मात्रै होइन कङ्ग्रेस एउटा संस्कार हो कङ्ग्रेस पार्टी मात्रै होइन कङ्ग्रेस मेची महाकाली हिमाल पहाड तराई मधेश पनि हो कङ्ग्रेसले त्यो भन्छ सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुखेको कङ्ग्रेसले देख्छ बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनु पर्छ भनेको पनि कङ्ग्रेसले देख्छ भक्तपुरलाई समस्या हुँदा भद्रपुरले सुल्झाउनु पर्छ भन्न पनि कङ्ग्रेसले देख्छ मेची रुँदा काली रुनु पर्छ हिमाल पहाड तराई हाँस्दा मधेस पनि हाँस्नु पर्छ मधेस रुँदा हिमाल पहाड पनि रुनु पर्छ भनेर कङ्ग्रेसले सन्देश दिन्छ यही सन्देश बोकेर कङ्ग्रेस अहिले सबैको घर घर मन मस्तिष्क र हृदयमा आइपुगेको छ अब कङ्ग्रेस हिजो कङ्ग्रेसलाई टर्च लाइटले हेर्नु पर्ने भन्ने वामपन्थी साथीहरू आज 1800 मेगावाटको बिजुली बालेर कङ्ग्रेसको वरिपरि कम्युनिस्ट हिँडेको देख्दा मलाई कहिले काहीँ लाज लाग्छ हजुर कङ्ग्रेस त हजुर हिजो सुत्या जस्तो थियो कङ्ग्रेस बसेको थियो अब कङ्ग्रेस सडकमा आएको छ अब लाग्छ कङ्ग्रेस सडकमा आएपछि बालुवाटार पनि थर्किन्छ शीतल निवास पनि पड्किन्छ सारा चिज हुन्छ कङ्ग्रेस सडकमा आएको छ लोकतन्त्र बताउन संविधानको रक्षा गर्न यति भन्दै मेरा आफ्नो दुई शब्द र आज मेरो हाँस्य व्यङ्गी प्रस्तुतिहरू थोरै भए पनि यहाँहरूलाई प्रस्तुति गरी यति भन्दै मेरा आफ्ना दुई शब्द यही नै अन्त गर्छु यहाँहरूको जय होस् हामी सबैको जय होस् जय नेपाल जय नेपाल जय नेपाल धन्यवाद यो केवल संविधानको धारा 73 र अनि संविधानको धारा 85 माथिको मात्रै घात होइन यो सिङ्गो संविधान माथिको सिङ्गो प्रजातान्त्रिक पद्धति माथिको कु हो राजा महेन्द्रले 2007 साल पुस 1 गते सैनिक शक्तिको भरमा हाड कु गरे भने कमरेड ओलीले पुस 5 गते सफ कु गरे त्यो संविधान उनले च्यातेकै हुन् त्यसकारण नेपाली कङ्ग्रेस पार्टी सडकमा आउन बाध्य भयो नेपाली कङ्ग्रेस पार्टीमालाई आम जनताले विगतको 3 वर्षको कार्यकाल हेरेर काङ्ग्रेस कहाँ छ काङ्ग्रेस सडकमा देखिएन काङ्ग्रेस प्रतिपक्षमा पनि देखिएन संसदमा देखिएन जुन ढङ्गको प्रतिपक्षीको भूमिका नेपाली कङ्ग्रेस पार्टीले खेल्नु पर्थ्यो त्यो खेलेन भने आम गुनासो थियो काङ्ग्रेसभित्रै पनि गुनासो थियो हामी काङ्ग्रेसभित्रैका युवाहरू पनि काङ्ग्रेसको नेतृत्वले के गरेको भनेर गुनासो गर्थ्यौँ काङ्ग्रेसको त्यो शालीन प्रतिपक्षको भूमिकालाई नेपाली कङ्ग्रेस पार्टी कम्युनिस्टहरूले जस्तो विध्वंस गर्दैन सडक तोडफोड गर्दैन विनाश गर्दैन हामीले शालीन प्रतिपक्षी दलको भूमिका निर्वाह गरेका हौँ तर त्यो शालीन प्रतिपक्षी भूमिकालाई ओली सरकारले हेप्ने काम गर्यो र संसद विघटन गर्यो त्यो संसद विघटनको कदमको विरुद्धमा नेपाली कङ्ग्रेस सडकमा ओर्लिएको छ निर्वाचन हुन्छ देशमा सरकार परिवर्तन हुने क्रम निरन्तर रूपमा निर्वाचनका माध्यमबाट हुन्छ जनताले उसका कर्मका आधारमा मूल्याङ्कन गर्छन् भन्ने दृष्टिकोण राखेका थिए त्यही आधारमा नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान निर्माण भयो विषम परिस्थितिमा सरकारमा रहिरहेको पार्टी प्रतिपक्ष पार्टीसँग मिल्न जाँदा पनि नेपाली कङ्ग्रेसको नेतृत्वले चुनाव गरायो 3 तहको निर्वाचन गर्यो र सरकारमा थाहा थियो नेपाली कङ्ग्रेसलाई तत्कालीन बेलामा कि 2 कम्युनिस्ट पार्टीहरू मिलिराख्दाखेरि नेपाली कङ्ग्रेस
प्रतिपक्षमा जानुपर्छ भन्ने कुरा नेपाली कंग्रेसको नेताहरूलाई थाहा थियो। तत्कालीन बेलामा संविधान सभामा म यसै क्षेत्रबाट निर्वाचित भएको नाताले त्यो बेलामा हामी छलफल हुँदाखेरि हामीलाई लागेको थियो नेपाली कंग्रेसले समय बढाउनु पनि सक्थ्यो तर बढाएन, संविधान कार्यान्वयन गर्नुपर्छ भनेर तीन तहको निर्वाचन नेपाली कंग्रेसले गर्यो। नेपाली जनताहरूले कमिसर मिलेका छन्, कमिसरलाई थाइतो दिन्छन् भनेर नेपाली जनताले कमिसरलाई दुई तिहाईको नजिकको मत दिए। नेपाली कंग्रेसले त्यसलाई सहर्ष स्वीकार गर्यो, निर्वाचित हुनुहुने व्यक्तिहरूलाई सम्मानपूर्वक राख्यो। नेपाली कंग्रेसले पहिलो बैठकमा त फरक मत पनि राखेन प्रतिनिधि सभामा। नेपाली जनताले टिप्पणी गरे कांग्रेसले सुतेर बसेको छ, तर नेपाली जनताले भन्दा पनि कांग्रेसले पाँच वर्षसम्म जनताले उनीहरूलाई काम गर्ने अवसर दिएको छन्, त्यसले गर्दा काम गरेर दिनुपर्छ भन्यो। तर कम्युनिस्ट पार्टीले के गर्यो त, जब निर्वाचन भएको थियो त्यही दिनबाट उसले संविधानमाथि बलात्कार गर्न सुरु गर्यो। पहिलोचोटि उसले सुरु गर्यो, नेपाली कङ्ग्रेसको नेता आदरणीय सभापति तत्कालीन प्रधानमन्त्री शेरबहादुर दाईले सबै निर्वाचन गराउनु भयो, संसद पूर्ण हुनुपर्छ भनेर तिनजना सांसदहरू जो मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने हुन्छ तिनजना अप्पर हाउसमा नोमिनेट गर्न पठाउनु भयो। राष्ट्रपतिले त्यसलाई नोमिनेट गर्नु भएन, त्यसलाई अन्छारा राख्नुभयो र सडकबाट प्रधानमन्त्रीको नियुक्ति गर्नुभयो। त्यो बेलामा पार्टी एक भइसकेको थिएन, उनीहरू मोर्चाबन्दी गरेर चुनाव लडेका थिए प्रधानमन्त्री हुनका लागि। अहिले संविधानको व्याख्या हुँदैछ, म बौद्धिक साथीहरूलाई भन्न चाहन्छु र साथीहरूको अगाडि मैले कुरा पनि राखेको छु र आज पनि राख्न चाहन्छु, तत्कालीन बेला प्रधानमन्त्री हुनका लागि पढ्नुहोस्, तत्कालीन बेला प्रधानमन्त्री बन्नका लागि केपी ओलीलाई कुनै पनि अधिकार थिएन, ऊ संसदको सदस्यको शपथ ग्रहण पनि गरेको थिएन, ऊ संसद दलको नेता पनि भएको थिएन, तर विद्या भण्डारीले सडकबाट उनलाई प्रधानमन्त्री बनाएन। हामीले लाचार भएर स्वीकार गरेर बस्यौँ किनभने जनमत उनीहरूको पक्षमा गइसकेको थियो। जनताको सपना र शासकको सडकको बीचमा द्वन्द्व छ यो बेलामा। जनताले देखेको एउटा सपना थियो र त्यो सपना छ, जनताले देखेको सपना र शासकको सडकको बीचमा द्वन्द्व भयो। कोरोनाले मानिस यतै मरेको बेला उतै मरेको बेला, जनता कोरोनाले मरेर सेतो कात्रो बेरिरहेको बेला तपाईँको मेरो देशको शासकलाई रातो झन्डा फहराउँदै भोट माग्न जाने जाँगर चल्यो। आज यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले देशभरि प्रदर्शन गर्दै गर्दाखेरि पसलमा रहनुभएका आदरणीय दिदी बहिनी दाजुभाइहरू कोटेश्वरको यत्र तत्र जो जोले सुनिरहनु भएको छ म जान्दछु, तपाईँहरूको पसल चलाउने कुरामा, यात्रा गर्ने कुरामा, प्रहरीका साथीहरूले सुरक्षा व्यवस्थापन गर्ने कुरामा हाम्रो सभाले केही न केही असर पक्कै परेको छ। त्यसको लागि देशभरिकै प्रदर्शनमा भएको कहीँ पनि कुनै पनि असर परेको छ स्वाभाविक छ, ती सबै असरप्रति हामी क्षमा चाहन्छौँ। तर कोटेश्वरका दिदीबहिनी दाजुभाइहरू जो पसल चलाइरहनु भएको छ उहाँहरू पनि जान्नुहुन्छ, अनि दर्शनौ फेसबुक पेजहरूबाट स्वदेश विदेशबाट हेरिरहनु भएकाहरू जान्नुहुन्छ कि आज काङ्ग्रेस त्यो जिम्मेवार ढङ्गले कोटेश्वरमा शालीन ढङ्गले शान्तपूर्ण ढङ्गले प्रदर्शन गरिरहेको छ, कोटेश्वरमा बोलिरहेको छ, कोटेश्वरमा जलिरहेको छैन, कोटेश्वरमा कुनै तोडफोड भइरहेको छैन। देशमा कहीँ पनि शान्तिपूर्ण ढङ्गले प्रदर्शन हुँदै गर्दा कहीँ पनि काङ्ग्रेस जस्तो शालीन ढङ्गको प्रदर्शन भएको कारण कहीँ पनि कुनै पनि प्रकारको दुर्घटना हुने खालको, तोडफोड हुने खालको, आगलागी हुने खालको घटना नभइकन आज शान्तिपूर्ण ढङ्गको प्रदर्शन गरिरहेको छ। यो हाम्रो शक्ति पनि हो, यो हाम्रो पहिचान पनि हो। कतिपयले यसलाई कमजोर भन्नु होला, तर यो जिम्मेवार प्रतिपक्षको एउटा जिम्मेवार शैली पनि हो। हामी जान्दछौँ कोरोनाको कारण मानिस मरिरहेको बेलामा हजारौँको देशव्यापी रूपमा प्रदर्शन कसैको पनि चाहना होइन। सरकारले अपिल गर्यो कोरोना आएको छ,
लकडाउन में बसौ दीदी बहनी दाजुभाइहरु यो कोटेश्वर ठप्प थियो तपाई प्रत्येक साथी घर में बस्नुभयो कैदी जस्तै आकाश में चरा उड़ी रहो मनहरु हाम्रा उड़ी रहे तर हामी घर भित्र बसिरह्यौ चुपचाप चुपचाप सँग किन किनभने कोरोना सँग लड्नु थियो सरकारलाई सगाउनु थियो अलि अगाडि सम्म त्यसरी हामी बस्यौ नेपाली कांग्रेस पार्टी प्रतिपक्षी दल कोरोना में के गर्ला सरकारले भनेर बसेन कांग्रेसले सबैभन्दा पहिले निर्णय गर्यो सरकारमा को छ मुख्य कुरा होइन यो बेलामा नेपाली जनताको जीवन खतरामा छ त्यसैले कांग्रेसले आफ्नो फन्डबाट पैसा निकाल्नु पर्छ सरकार लगेर सगाउनु पर्छ कांग्रेसले लकडाउन भएको तेस्रो दिन नै सरकारको खातामा लगेर 50 लाख रुपैयाँ जम्मा गर्यो प्रश्न 50 लाख ठूलो रकम होइन तर एउटा संस्कृति हो त्यो एउटा सन्देश हो त्यो जब संकट हुन्छ संकटको बेलामा सबै एक हुनुपर्छ हामीले अपील गरेउ अपील गरेर भन्यौ कि सरकारमा सँगै नरहेर पनि संकटमा सँगै लड्न सकिन्छ सरकार हामी तिमीले दिएको अपील बमोजिम देशभरिका पार्टीका साथीहरूलाई नेपाली दिदीबहिनी दाजुभाइहरूलाई घर घरमा बस्नलाई अपील पनि गरिरहेका छौँ अनि सरकारको खातामा पैसा जम्मा गरेर हामी भनिरहेका छौँ कि सरकारलाई सबैले सघाऊ एउटा त्यो बेला हामीले अपील गरिरह्यौँ स्वास्थ्य कर्मीहरूसँग स्वास्थ्यको सामग्री छैन पिपिई खरिद गर हामीले भनिरह्यौँ अस्पतालहरूमा भेन्टिलेटरको अभाव छ भेन्टिलेटर खरिद गर हामीले भनिरह्यौँ राहतको लागि मानिसहरूलाई सङ्कट भइरहेको छ बिहान काम गरेर दिनभरि काम गरेर बेलुका के खाने भन्ने श्रमजीवीलाई अप्ठ्यारो परिरहेको छ सरकार सबैहरू बाँकी कुरा बन्द गर केवल जनताको सेवामा समर्पित बन हामीले यो भनिरह्यौँ दिदीबहिनी दाजुभाइहरू सरकार त्यो बेलामा के गर्दै थियो मेरो आवाज सुन्दै गरेको कुनै युवक टाढा बसेर सम्झिँदै हुनुहुन्छ भने त्यो बेला मङ्सिर 2074 सालमा घाममा लाम लागेर कम्युनिस्ट पार्टीलाई मत दिनलाई उभिएको कुनै युवक मेरो आवाज कोटेश्वरमा सुन्दै हुनुहुन्छ या स्वदेश विदेशमा लाइभ हेर्दै हुनुहुन्छ भने कृपया तपाईँको दाहिने हात छातीमा राखिदिनुहोस् अनि आफै आफैलाई प्रश्न गरिदिनुहोस् के तपाईँले दिएको मत जनता कोरोनामा मर्दै गर्दा बालुवा टारमा सत्ताको लडाईँ गर्नका लागि थियो तपाईँले दिएको मत त्यसको लागि थिएन तर कमरेडहरूलाई जनताको बारेमा चिन्ता भएन जनताको बारेमा चासो भएन अनि आज त्यो द्वन्द हुँदाहुँदै आज कम्युनिस्ट पार्टी विभाजनको मोडमा पुग्यो संसद विघटनको अवस्थामा प्रधानमन्त्रीजीले देशलाई पुर्याउनु संसद मात्रै विघटन भएको छैन संसद विघटनसँगै जनताको 7 सपना जो कम्युनिस्ट पार्टीसँग चुनावको बेलादेखि गाँसिएको थियो 7 सपना पनि विखण्डन भएको छ विखण्डन भएका एक एकवटा सपनामा गनेर तपाईँको समक्ष राख्छु नै त्यसमा म पछि आउँछु त्योभन्दा अगाडि म पहिला पस्याउँ मिडियाका साथीहरू पनि हुनुहुन्छ देश दुनियाँबाट लाइभ हेरिरहनु भएको छ काङ्ग्रेस अस्पष्ट पो छ कि काङ्ग्रेस अलबलमा पो छ कि काङ्ग्रेसको धारणा के हो भन्ने बारेमा पनि चासो छ जिज्ञासा छ पार्टीको प्रवक्ता भएको नाताले मैले यहाँको समारोहलाई पनि लाइभ हेरिरहनु भएका देशभरिका दिदीबहिनी दाजुभाइलाई पनि मैले प्रस्ट्याउनु पर्ने हुन्छ मैले क्रमशः बताऊँ पुसको 5 संसद विघटन गरियो किंचित एकै मिनट पनि ढिलो नगरिकन तत्काल पार्टीको काठमाडौँ उपत्यकामा उपलब्ध वर्तमान र पूर्व पदाधिकारीहरूको हामीले बैठक बोलायौँ हामीले निर्णय गर्यौँ कुनै लामो बहस छलफल धेरै समय नलगाइकन हामी सबै एउटा निष्कर्षमा थियौँ कि यो संसद विघटन असंवैधानिक छ संसद विघटन अलोकतान्त्रिक छ यो संसद विघटन सर्वसत्तावाद उन्मुख छ पार्टीले 5 दिन जे निर्णय गर्यो त्यो निर्णयको पक्षमा अहिले पनि पार्टी छ त्योभन्दा किंचित पनि तल माथि दायाँ बायाँ इन्टु परन्तु पार्टी छैन 5 विघटनको लगत्तै त्यो धारणा बनाएर 6 नेपाली कङ्ग्रेसले नै सर्वदलीय बैठक बोलायो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई पनि बोलायो अलि अगाडिसम्म काङ्ग्रेसका दिन गए भन्नेहरू अलि अगाडिसम्म काङ्ग्रेसलाई दिउँसै लाइट बालेर खोज्नुपर्छ भन्ने प्रचण्ड र माधव नेपालहरू पनि टाई मिलाउँदै काङ्ग्रेसको केन्द्रीय कार्यालयमा पुसको 6 पुग्नुभयो काङ्ग्रेसले सर्वदलीय बैठक त्यहीँ बोलायो त्यो बैठकबाट पनि काङ्ग्रेसले निर्णय गर्यो सर्वदलीय सहमतिका साथ सबैको साझा धारणा निर्माण गर्यो कि प्रतिनिधि सभाको विघटन सर्वसत्तावाद उन्मुख छ असंवैधानिक छ
अलोकतान्त्रिक छ र त्यसलाई राजनीतिक ढंगले प्रतिवाद गर्न जरुरी छ। राजनीतिक दलले राजनीतिक ढंगले नै प्रतिवाद गर्छ। सर्वोच्च अदालतबाट आउने फैसला सर्वोच्च अदालतले गर्ने विषय कानूनी क्षेत्रकाले आफ्नो ढंगले जुझ्ने र लड्ने पाटो आफ्नो ठाउँमा छ। राजनीतिक दलले सडकबाट प्रतिरोध गर्छ, राजनीतिक दलले सार्वजनिक समारोह मार्फत प्रतिरोध गर्छ, राजनीतिक दलले आफ्नो धारणालाई प्रष्ट राखेर प्रतिरोध गर्छ र 5 गते पदाधिकारी निर्णय, 6 गते सर्वदलीय निर्णय पछाडि किन्ची ढिलो नगरी 7 गते हामीले केन्द्रीय समितिको बैठक प्रारम्भ गर्यौं। देशभरिबाट आउनुभएका केन्द्रीय समितिका सदस्यहरूले बोल्ने क्रम चल्दै गर्दा नै 9 गते सभापति शेरबहादुर देउवाले प्रस्ताव गर्नुभयो र 13 गते आज संसद विघटन गरेको 1 हप्ता पुग्दै गर्दा आज हामी देशभरि हजारौंको संख्यामा लाखौंको संख्यामा छौं। किनभने हामी जान्दछौ हाउ डेमोक्रेसी डाइज भन्ने पुस्तकमा लेख्ने लेखक द्वयले लेखेका छन् कि अब दुनियामा प्रजातन्त्रलाई खतरा सैनिक जनरलहरूको बन्दुकले होइन, जनताबाट निर्वाचित भएका प्रधानमन्त्रीबाटै जनताबाट निर्वाचित भएका राष्ट्रपतिहरूबाटै छ। त्यसकारण यो खतरातर्फ सबै सजग हुनुपर्छ, सिङ्गो दुनियाँका लागि सजग गनाएर लेखेका छन् र नेपाली कङ्ग्रेस पार्टी त्यो दिशामा सजग भएर आज देशव्यापी रूपमा प्रदर्शनमा छ। दिदीबहिनी दाजुभाइहरू यहाँहरू जान्नुहुन्छ नेपाली कङ्ग्रेस पार्टी प्रदर्शन गरिरहँदै गर्दाखेरि बडा संयमित पनि छ, गम्भीर पनि छ, जिम्मेवार ढङ्गले सोचिरहेको छ। काङ्ग्रेसका पाकाहरूले मात्रै होइन, काङ्ग्रेसका युवा भनिएका हामी पछिल्लो पुस्ताहरूले पनि अहिलेको बेलामा यो देशलाई एउटा मार्ग प्रशस्त गर्नका लागि अत्यन्त एकताबद्ध ढङ्गले, संयमी ढङ्गले, जिम्मेवार ढङ्गले, परिपक्व ढङ्गले सोच्नुपर्छ भन्ने कुरोमा हामी प्रश्न छौँ। किनभने नेपाली कङ्ग्रेस पार्टी जेठो हो, जेठो दल भएको नाताले जिम्मेवारीमा पनि जेठो हो। मैले बेला बेला बोल्दा भन्ने गरेको छु, जेठो सदैव जेठो हुन्छ, जन्मले पनि जेठो, सिद्धान्तले जेठो, जिम्मेवारीले जेठो, कर्मले जेठो, इतिहासले जेठो, आजको वर्तमानले जेठो, भविष्यको लागि जेठो। जेठो भएको नाताले अहिले मैले अपिल र आग्रह गर्नुपर्छ, जस्तै सङ्कट मुलुकमा परोस् नेपाली कङ्ग्रेस पार्टीले त्यो सङ्कटको बेलामा देशलाई ढाडस पनि दिन्छ। दिदीबहिनी दाजुभाइहरूलाई अपिल पनि गर्छ कि हामी छौँ, काङ्ग्रेस छ, काङ्ग्रेस थियो त्यसैले 7 सालको परिवर्तन भयो, काङ्ग्रेस थियो त्यसैले समावेशिताको राजनीति मुलुकमा प्रारम्भ भयो, काङ्ग्रेस थियो त्यसैले 30 वर्षको पञ्चायती व्यवस्थालाई कम्युनिस्टलाई पनि सँगसँगै घाँसेर परिवर्तनमा लग्यो, काङ्ग्रेस थियो त्यसैले 10 वर्षको माओवादी विद्रोह, जङ्गल जङ्गल भट्किएका बादल बाबुराम र प्रचण्डहरूलाई पनि शान्ति प्रक्रियामा लिएर आयो, काङ्ग्रेस थियो त्यसैले अरू कमरेडहरूको नेतृत्वमा नबनेको संविधान काङ्ग्रेसको नायकत्वमा बन्यो, काङ्ग्रेस थियो त्यसैले अरूको नेतृत्वमा नभएको निर्वाचन काङ्ग्रेसको नेतृत्वमा भयो, त्यसैले आज पनि काङ्ग्रेस जिउँदैछ, काङ्ग्रेस छ त्यसैले मुलुकले फेरि पनि बाटो प्राप्त गर्छ। यही भन्नलाई यही अपिल गर्नका लागि आज हामी देशभरिको सभामा छौँ। किनभने मैले बेला बेला बोल्ने वाक्य म दोहोऱ्याउँछु यहाँ आज पनि, जेठो सदैव जेठो हुन्छ, सत्ताको नेतृत्व गर्दा पनि जेठो हुन्छ, प्रतिपक्षमा बस्यो भने पनि जेठो हुन्छ, जेठो दल चुनाव जितेर ठुलो हुँदै गर्दा पनि जेठो नै हुन्छ, चुनाव हारेर प्रतिपक्ष बन्दै गर्दा पनि जेठो हुन्छ, जेठोको हैसियत फरक पर्दैन। जेठो भएको नाताले जेठोको पोजिसन बुझ्नलाई सरल भाषामा तपाईँहरू बुझ्नुहुन्छ, 1972 भूकम्पले सिन्धुपाल्चोकको कुनै गाउँमा जेठो दाजुको घर भत्कियो अनि जेठो दाजु टहरामा गएर बस्न थाल्यो भनेर काइला र अन्तरेहरू जेठो हुँदैनन्, जेठोको त्यही टिनको टहरामा बस्ने पनि जेठोको जिम्मेवारीमा हुन्छ। त्यसैले त्यही टहरामा बसेर सोचे जस्तो काङ्ग्रेस आज यो बेलामा अपिल गर्दछ। दिदीबहिनी दाजुभाइहरू अब भ्रमबाट मुक्त हुनुहोस्, भ्रमको सपनाबाट मुक्त हुनुहोस्। मैले बोल्दै गर्दा तथ्यको साथै बोल्दैछु, केही जरुरी छैन कम्युनिस्ट पार्टीलाई दुश्मन सोच्नु पर्ने, कम्युनिस्ट पार्टीलाई मत दिनेहरूलाई दुश्मन हामी सोच्दैनौँ। तपाईँले हिजो मत दिँदै गर्दा दिनुभयो, एउटा सपना सोच्नुभयो, एउटा विश्वास सोच्नुभयो, एउटा भ्रममा रहनु, तर एमाले र माओवादीका युवाहरू हो, मेरो आवाज सुन्दै गर्दा तपाईँले फर्केर सम्झेर हेर्नुहोस् त, एमाले र माओवादी नाम गरेको दुईटा दललाई एक बनाउँदै गर्दा के तपाईँलाई सोधिएको थियो? थिएन। आज यो जे अवस्था आएको छ, यो अवस्था आउँछ भन्ने कुरो धेरै टाढाबाट दूरबिन लगाएर हेरेन होला, तर हामीलाई थाहा थियो कम्युनिस्ट पार्टीको नेतृत्वमा यो अवस्था आउँछ। रगत बगाएका माओवादी कार्यकर्तालाई सोधिएन कि संशोधनवादी भनिएको, बुर्जुवा शक्ति भनिएको, भाइ काङ्ग्रेस भनिएको एमालेसँग मिल्ने कि नमिल्ने? रगत बगाएको माओवादी कार्यकर्तालाई सोधिएको थिएन। अनि गाउँमा बसेर मेहनत गरेर दुःख गरेर
जनताको सेवा गरेर मत लिन्छौ कम्युनिस्ट पार्टीलाई भनेर हिमालय बनाएर बचाएर बसेका हिमालयका कार्यकर्तालाई सोधिएन कि कमरेड प्रचण्डको त्यो पार्टी जसलाई उग्र वामपन्थी गुरिल्लाहरूको पार्टी उग्रवादीहरूको पार्टी भनियो यो पार्टीसँग मिल्ने कि नमिल्ने भनेर तिनलाई पनि सोधिएन। तपाईँलाई नसोधिकन काठमाडौँको एउटा कुनामा बसेर बनाइएको थियो पार्टी, त्यो पार्टी बनाउँदै गर्दा कुनै सिद्धान्तको एकता थिएन, कुनै गहिरो विश्लेषण थिएन। जम्मा जम्मी दुई थान कमरेडहरूलाई आलो पालो प्रधानमन्त्री बन्नु थियो केपी ओलीलाई प्रचण्डलाई, अनि तपाईँको कुनै सिद्धान्त दृष्टिकोण नराखिकन एकाएक एकता गरियो। त्यस बेलै हामीले भनेका थियौँ यो एउटा यस्तो मोटर बनाइदिएछ जुन मोटरमा माओवादको पेट्रोल पनि हालिँदैछ, बहुदलीय जनवादको डिजेल पनि हालिँदैछ। डिजेल र पेट्रोल हालेर हिँडेको गाडी कोटेश्वरबाट गयो भने बानेश्वर नपुगिकन तिन कुनामा दुर्घटना हुन सक्छ हामीले भनेका थियौँ, आज भएको त्यही। त्यसैले यो जे हुनु थियो यो हुनु नै यही थियो। त्यसैले दिदी बहिनी दाजुभाइहरू यो बेलामा आउँदै गर्दाखेरि हामी तिनवटा परिदृश्यमा जाउँ, म तपाईँहरूलाई तिनवटा परिदृश्य सम्झाउँछु। एउटा परिदृश्य करिब 15 वर्ष अगाडि 62-63 सालभन्दा अलि थोरै अगाडि, यतै मान्छे मर्दै थिए उतै मर्दै थिए, सात समुद्र पारीबाट कसैले सोध्यो तिम्रो देशमा के सस्तो छ भन्दा मेरो देशमा पेट्रोल महँगो छ, डिजेल महँगो छ, चामल महँगो छ, मेरो देशमा मान्छेको जिन्दगी सस्तो छ, मान्छेको रगत सस्तो छ भन्ने दिन थियो। रगत बगिरहेको थियो माओवादी विद्रोहको कारण। अर्कोतिर शासन हातमा लिएर महाराधिराज तल रगत बगिरहेको झोलुङ्गे पुलमाथि बसेर बाँसुरी बजाइरहेको दृश्य थियो यो देशमा। काङ्ग्रेस थियो, सबलाई समन्वय गर्यो र एउटा निष्कर्षमा पुर्यायो। तर आज 15 वर्ष पछाडि त्यस बेला देखिएको सपना, 12 बुँदे समझदारी, 19 दिनको जनआन्दोलन, जनताले 70 वर्षको सपना पुरा गरेर बनाएको संविधान सभा, पहिलो संविधान सभाबाट नमानेर दोस्रो संविधान सभाबाट बनाइएको संविधान, अनि त्यसबीचमा घोषणा गरिएको गणतन्त्र, अनि संविधान निर्माण पछि गराइएको 3 तहको चुनाव, के हामीले देखेको सपना, हामीले राजनीतिक अध्याय पुरा गर्दै गर्दा सडकमा हिँड्दै गरेको युवकलाई भनेको होइन कि हे युवक आऊ अन्तिम पटक सङ्घर्षमा आऊ, अब यो देशमा फेरि सङ्घर्ष गर्नु पर्दैन हामीले भनेको होइन। तर त्यो बेला देखिएको सपना फेरि सडकमा आएर दुर्घटित हुँदै गर्दाखेरि आज रोमको महाराज निरो होइन, झुलुङ्गे पुलमाथि बसेर बाँसुरी बजाउने ज्ञानेन्द्र निरो होइन, आज म हेरिरहेको छु कमरेड केपी ओलीलाई, त्यो बेलाको हिरोइजमदेखि लिएर आजको निरोइजमसम्म एकैचोटि हेरिरहेको छु कमरेड केपी ओली। त्यो बेलाको त्यो कथाहरूलाई बिर्सिए कमरेड, 15 वर्ष अगाडिको कुरा छोडौँ, केवल 3 वर्ष अगाडिको कुरा गरौँ। जो काङ्ग्रेस हुनुहुन्न नि दिदी बहिनी दाजुभाइहरू, पर पर हुनुहुन्छ जसले सुन्दै हुनुहुन्छ नि, म तपाईँहरूलाई अपिल गर्छु 3 वर्ष अगाडि सम्झिनुहोस् त, मङ्सिरको महिनामा बिहानै उठ्दै गर्दा के सपना देख्दै मतदान केन्द्र जानुभएको थियो? अघिल्लो दिन राति सुत्नु अगाडि घर परिवार बच्चा बच्ची छोरा छोरी बाबुआमा बसेर भोट दिँदै गर्दा के दिने भनेर दिनुभएको थियो कि यो देश कसैले बनाए? कम्युनिस्ट पार्टीले बनाउँछ। यो देशमा कोहीले केही गरेन, कसैले केही गर्छ त कमरेड केपी ओलीले गर्नुहुन्छ। चुनावको बेलाको त्यो सपनाहरू सम्झिनुहोस्, अनि यो 3 वर्षको समीक्षा गर्नुहोस्। यो 3 वर्षको समीक्षा गर्दै गर्दा तपाईँ के पाउनुहुन्छ? हामीले त त्यस बेला भनेका थियौँ कि हामीले काङ्ग्रेसले 46 सालको परिवर्तनपछि गाउँहरूमा बाटो पुर्याएका छौँ दिदीबहिनी दाजुभाइहरू, त्यो बाटोहरू कालो पत्रे गर्न बाँकी छ। हामीले गोरेटोहरू बनाएका छौँ, ती गोरेटोहरूलाई कालो बनाउने हाम्रो सपना छ। आदरणीय मतदाता दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ भने सम्झिनुहोस्, तपाईँलाई त्यो सपना सपना जस्तो लागेन। काङ्ग्रेस त गोरेटोलाई कालो पत्रे बनाउने मात्रै भन्छ, तपाईँलाई त्यो सपना सपना जस्तो लागेन। तपाईँलाई लाग्यो सपना त चुच्चो भएको रेल कमरेड केपी ओलीले ल्याउँछु भन्नुभएको छ, त्यो सपना सपना हो भन्ने लाग्यो। अनि तपाईँ बिहानै बिउजिनु भयो, रेल सम्झिँदै गएर ड्याम ड्याम भोट हाल्नु भयो, आज तपाईँको रेलको सपना दुर्घटित भएको छ। हामीले त त्यस बेला भन्यौँ 46 सालको परिवर्तन अगाडि यो देशमा 40% मान्छेको आँगनमा पानी पुगेको थियो। काङ्ग्रेसले नेतृत्व गरेको यो 20-25 वर्षको कालखण्डमा कहिले काङ्ग्रेसको नीतिले, कहिले कम्युनिस्ट आए पनि काङ्ग्रेसको नीति, कहिले काङ्ग्रेसको नेतृत्वले 80-85% मान्छेको घरको आँगनमा पानीको धारा पुग्यो।
15, 16, 17 प्रतिशत मान्छेको घरमा पानीको धारा पुग्न बाँकी छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, रुख चिन्हमा मतदान गर्नुहोस्, काङ्ग्रेसलाई विजयी बनाउनुहोस्। हामी पानीको धारा खडा गर्छौँ। तपाईँलाई त्यो सपना सपना जस्तो लागेन, तपाईँलाई लाग्यो पानीको धारा के सपना? पानी त पानी, हिन्द महासागरको पानीमाथि जहाजमाथि झन्डा फहराउने सपना सपना जस्तो लाग्यो। दिदीबहिनी दाजुभाइहरू, आज यहाँ उभिएर गणेशमान सिंहलाई सम्झिन्छौँ हामी। गणेशमान सिंहले जस्तो गरेर जनताको आलोचना गर्ने हैसियत हामी राख्दैनौँ कि 7 सालमा पनि नेपाली जनता थपडी बनाउँछ, 17 सालमा पनि थपडी बनाउँछ। गणेशमान सिंहले जनताको आलोचना गर्ने साहस राख्नुहुन्थ्यो, हामी त्यसरी साहस राख्दैनौँ। तर हामी भन्न चाहिँ सत्य, गणेशमानजीका पार्टीका कार्यकर्ता हौँ भनिरहँदै गर्दा, हे दिदीबहिनी दाजुभाइहरू, हो तपाईँले त्यो बेला दिएको मत, त्यो बेला देखेको सपना, काङ्ग्रेसको सपना सपना जस्तो लागेन। आज तपाईँले कम्युनिस्टले त्यो मुलुकलाई काया पलटर गर्छन् भनेर देखेको सपना सपना जस्तो लाग्यो। सपना कस्तो रहेछ? सपनाबाट बिउजिनुहोस् भन्न चाहिँ हामी सक्छौँ, त्यो भ्रमबाट मुक्त हुनुहोस् त्यो चाहिँ हामी भन्न सक्छौँ। त्यसैले दिदीबहिनी दाजुभाइहरू, यो बेलामा तपाईँ आउँदै गर्दा तपाईँले पाउनुभयो कि त्यो वास्तविक सपना होइन रहेछ। जिम्मेवार बाटो, जिम्मेवार ढङ्गले हिँड्ने कुरा सत्य कुरो रहेछ। किनभने जान्नुहुन्छ, एक बिहानको खाना पाक्नको लागि पनि संयम चाहिन्छ, धैर्यता चाहिन्छ। भात के नै बन्छ भन्यो भने धेरैले भनिदिनुहुन्छ आरामले, चामलले बन्छ। दुनियाँमा कहीँ पनि चामल मात्रैले भात बन्दैन, भात बन्नका लागि पनि भाँडो, पानी, आगो र चामल, चारवटा कुरो चाहिन्छ। चामल त्यत्तिकै भात बन्दैन, पहिला भाँडोमा हाल्नुपर्छ। त्यो भाँडोमा हालिसकेपछि भाँडो र चामलको भेट भएर भात बन्दैन, भाँडो र चामलसँग अलिकति पानी पनि हाल्नुपर्छ। पानी र आगो जतिसुकै दुश्मनी होस्, भरे साँझ खाने तपाईँको भातमा अलिकति आगो पनि हुन्छ, अलिकति पानी पनि हुन्छ। भाँडो, पानी र चामल भइसकेपछि तलबाट अलिकति आगो चाहिन्छ। अनि भाँडो, पानी, चामल र आगो भएर मात्रै भात बन्दैन है दिदीबहिनी दाजुभाइहरू, एउटा ढङ्ग भएको मान्छे, तलबाट ठिक्कको आगो लगाउने मान्छे पनि चाहिन्छ। चामल धेर भयो, चामल धेर भयो काँचो हुन्छ, आगो धेर भयो भात डढ्छ, पानी धेर भयो गिलो हुन्छ। हामी जम्मा यति त भनिरहेका छौँ, देश बनाउनलाई बिस्तारै बिस्तारै हुन्छ। एक बिहानको एक छाक बनाउनलाई, भाँडो, पानी, आगो, चामल लिएर एक छाक बनाउनलाई त कति संयम चाहिँदो रहेछ भने देश बनाउने कुरो त समय लाग्छ, हामीले भनेका थियौँ, पत्याउनु भएन नि। आज सिंहदरबारमा हेर्नुहोस्, कहिले पानी धेर हालेका छन् गिलो भएको छ, कहिले आगो लगाएका छन् डढेको छ, सिंहदरबारबाट डढेको चामलको मात्रै गन्ध आइरहेको छ। केही पनि प्रगति मुलुकले लिने दिशामा गएको छैन। हामीले भन्यौँ कि यो देश नबन्नुको पछिल्लोतिर अस्थिरता कारण हो, हामी पनि दोषी थियौँ। काङ्ग्रेस जन, काङ्ग्रेसको प्रवक्ता कोटेश्वरको चोकमा उभिएर काङ्ग्रेसले विगतमा शासन गर्दै गर्दा हामीले कमी कमजोरी गर्दै गरेनौँ, म भन्दिनँ। हामी जिम्मेवार ढङ्गले विगतमा शासन गर्दा हामीले गरेका कमजोरीको पनि समीक्षा गरिरहेका छौँ। एउटा जिम्मेवार राजनीतिक दलले 21 औं शताब्दीमा जनताका सामुन्ने उभिएर बोल्दै गर्दा हामीभन्दा जनता चेतनशील छन्, हामीभन्दा पछिल्लो पुस्ता योग्य छन्, प्रविधिको जमाना छ, युवकहरू सबै बुझ्दछन् भन्ने हिसाबले हामी बोल्दछौँ। त्यो बोल्दै गर्दा मैले जिम्मेवारपूर्ण ढङ्गले भन्दै गर्दा, हो हामी जान्दछौँ, हामीलाई पनि सरकार चलाउँदा कमी कमजोरीहरू भए, हामीले पनि शासन गर्दै गर्दाखेरि जुन गतिमा हुनु पर्थ्यो त्यो हुन सकेन। तर कम्तीमा काङ्ग्रेस एउटा कुरामा इमान्दार थियो, त्यो इमान्दार भनेको लोकतान्त्रिक प्रक्रियाका प्रति इमान्दार थियो, संसदीय शासन प्रणालीका प्रति इमान्दार थियो, जनतालाई धेरै ठुलो आश्वासन र आशा देखाउने होइन, गर्न सकिने कुराका प्रति इमान्दार थियो। गर्दै गर्दा कमजोरी भयो होला, त्यसलाई आत्मालोचित हुँदै जान्छौँ, हामी आफूलाई सच्याउँदै जान्छौँ। तर दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूलाई बताउँदै गर्दा भन्छौँ, यी समग्र घटनाक्रमबाट हामी परिवर्तित भएर नयाँ ढङ्गले मुलुकलाई नेतृत्व गर्ने ढङ्गले नेपाली कङ्ग्रेस पार्टी आइरहेको छ, आउँदैछ, र त्यो आउने क्रममा यो संविधान बनाउँदै गर्दा हामीले आफूलाई पनि सच्याउने ढङ्गले, आफूलाई पनि दबाब दिने ढङ्गले संविधानमा केही व्यवस्था गरेका थियौँ कि बार बार सरकारहरू नढलोस्, अरू देशमा सरकार बने चलाउनका लागि, नेपाल देशमा सरकार बने ढलाउनका लागि भन्ने मनोविज्ञान बन्यो। त्यसैले हामीले संविधानमा के व्यवस्था गर्यौँ? चारवटा व्यवस्था गर्यौँ, जुन व्यवस्था अनुसार हाम्रो बनोस् या कम्युनिस्ट पार्टीको सरकार बनोस्, त्यो सरकारले पूरा अवधि काम गरोस्, अस्थिरता नहोस्, भनिएका सपनाहरू पुरा गर्न जिम्मेवार ढङ्गले लागुन्, काम गर्नलाई प्रधानमन्त्रीलाई होस् या चुनाव जितेको दललाई होस् समय मिलोस्,
हामीले त्यसैले संविधानमा निदो गर्यौं कि दुई वर्षसम्म प्रधानमन्त्री बनेको कसैका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पाइन्न। एक दोस्रो प्रस्ताव जब दुई वर्ष पुरा भएपछि ल्याइन्छ, ल्याउँदै गर्दा वैकल्पिक प्रधानमन्त्री उल्लेख गरेर ल्याउने। दुई तेस्रो अविश्वास प्रस्ताव एकचोटि आइसकेपछि फेरि एक वर्षसम्म ल्याउन नपाउने। तेस्रो अनि चौथो जबसम्म संसदले विकल्प दिन सक्छ विकल्प दिँदै गर्दाखेरि संसद विघटन नहुने, संसदले विकल्प दिँदै गर्दासम्म संसदले काम गर्न पाउने। आज विकल्पको खोजी गरियो कि गरिएन? प्रधानमन्त्रीले भन्नुभयो मलाई घेराबन्दीमा राखियो, काम गर्न दिइएन। घेराबन्दी भएको थियो कि थिएन? कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले खोज्नुहोस्, जान्नुहोस्। भएको थियो र काम गर्न दिइएको थिएन भने ए आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईँले काङ्ग्रेसलाई प्रतिपक्ष बनाउनु भएको थियो, एकपटक साझा आफै सोचिदिनुहोस् के यो तिन वर्षको अवधिमा काङ्ग्रेसले काम गर्न नदिएको हो? काङ्ग्रेस कोटेश्वरको चोकमा समस्या गर्यो होला सभा गर्दै गर्दा। मलाई भनिदिनुहोस् हे कोटेश्वरमा पसल चलाउने दिदीबहिनी दाजुभाइहरू, कोरोनाको कारण कोटेश्वर बन्द भएको भन्दा बाहेक के प्रतिपक्षी दलले एक दिन मात्रै पनि तपाईँको पसल बन्द गर्नुहोस् भन्दै कोटेश्वर बन्दको अपिल गर्दै आयो? कोटेश्वरको चोकमा टायर बालेर टायरको मुस्लोले तपाईँको अनुहारमा गाह्रो भएर टायरको धुवा पारी सत्ता पक्ष र टायरको धुवा मारी प्रतिपक्ष के कोटेश्वरमा भयो? या देशभरि सुनिरहनु भएका कहीँ पनि के काङ्ग्रेसले त्यो खालको व्यवहार गर्यो? के काङ्ग्रेसले यो ढङ्गले काम गर्न नदिने अप्ठ्यारो पार्यो? आजको प्रदर्शन चौथो प्रदर्शन हो। 74 सालमा सरकार बन्यो, 75 को साउनमा एउटा, 76 को साउन भदौतिर अर्को, 77 सालको अस्ति मङ्सिरको 29 गते तेस्रो, र आज हामी चौथो, जम्मा 3 वर्षमा 4 वटा प्रदर्शन गर्दैछौँ। के हामीले यो ढङ्गले कुनै असह्य गऱ्यौँ, घेराबन्दी गऱ्यौँ? त्यसैले आज हामी यो चोकमा उभिएर सोध्न चाहन्छौँ, कोटेश्वरमा उभिएर सोध्न चाहन्छौँ, 165 निर्वाचन क्षेत्रमा उभिएर सोध्न चाहन्छौँ। जनतालाई सपना देखाएर मत लिएर, जनताबाट बहुमत लिएर, अझै बहुमत मात्र होइन दुई तिहाई झन्डै झन्डैको बहुमत लिएर, हे सम्माननीय प्रधानमन्त्रीज्यू, जनतालाई दिएर बनाइएको थियो संसद आज कहाँ छ? हामी त्यो संसद खोज्नलाई यहाँ सडकमा आएका छौँ प्रधानमन्त्रीज्यू। पार्टीभित्रको द्वन्द्वले विघटन गर्ने, आगामी दिनमा काङ्ग्रेसले बहुमत लिएर आओस् अनि फेरि काङ्ग्रेसको द्वन्द्वले हामी विघटन गरौँ, फेरि कम्युनिस्ट पार्टीको बहुमत आउला विघटन गरौँ? यो देशमा वर्षै पछि चुनाव, यो देशमा गर्नुपर्ने अरू कर्म केही छैन? बालुवाटारमा लडाइँ गर्दै गर्दा ख्याल हो कि भएन? खाडीको मुलुकमा 50 डिग्री सेल्सियसमा कसरी युवकहरू काम गरेर बसिरहेका छन्, सम्झना भयो कि भएन? त्यसैले यो बेलामा कसैलाई लाग्ला कि कमरेड केपी ओलीले घेराबन्दीमा परेर संसद विघटन गरे भन्दै गर्दा कमरेड केपी ओली पहिलो दोषी, कमरेड केपी ओली दोस्रो दोषी, कमरेड केपी ओली तेस्रो दोषी होइन। कमरेड केपी ओली सबैभन्दा महान दोषी, मुख्य दोषी। यो देशको शासन सत्ता चलाएर कमरेड केपी ओली ओली होइन बोलीका रूपमा मात्रै परिचय बनाउनु भयो, बोल्न मात्रै जान्नु भयो। जान्दछु म पनि झापाको भएको नाताले, विश्वप्रकाश शर्मा पनि झापाकै मान्छे हो, झापाको कुन गाउँमा उखानको बोट कहाँनिर छ भन्ने कुरो मैले पनि जानौला, तर बोलेर मात्रै हुँदैन। प्रधानमन्त्रीजी केवल बोलीका रूपमा प्रस्तुत हुनुभयो, तर आज यो जे दुर्घटना भएको छ यो दुर्घटनाको पहिलो दोषी कमरेड केपी ओली हो, यसको दोस्रो दोषी कमरेड पुष्पकमल दाल उर्फ प्रचण्ड हो, र तेस्रो दोषी भनेको यही क्षेत्रबाट निर्वाचित भएका कमरेड माधव नेपाल हो। उहाँहरू कसैले पनि दोषबाट मुक्ति भन्ने कुरालाई नसोच्नलाई म अपिल र आग्रह गर्न चाहन्छु। छुट्याएर नहेर्नु होला, कसैलाई भ्रम नरहोस्। काङ्ग्रेस ओलीसँग उभिनेछ प्रचण्ड माधव नेपाललाई बाई गर्नेछ, कसैलाई भ्रम नरहोस्। काङ्ग्रेस प्रचण्ड माधवसँग एक ढङ्गले सडकमा जानेछ, ओलीसँग दूरी हुनेछ। हामी न ओलीसँग नजिक छौँ, न हामी प्रचण्ड माधवसँग नजिक छौँ। हामी नजिक छौँ त नेपाली जनतासँग नजिक छौँ, काङ्ग्रेसको झन्डासँग नजिक छौँ, काङ्ग्रेसको सिद्धान्तसँग नजिक छौँ। त्यसैले हामी जान्दछौँ कि अहिले यो बेलामा स्मरण गराउनु पर्छ, हे कमरेडहरू, काङ्ग्रेसले त पहिले भनेको थियो वैशाख 17 गते 2076 सालमा निर्णय 77 सालमा निर्णय गरेर आजभन्दा 9 महिना अगाडि हामीले निर्णय गरेर भनेका थियौँ, 8-9 महिना अगाडि वैशाख 17 गते जब स्वास्थ्य सामग्रीमा सम्म भ्रष्टाचार भयो, हामीले निर्णय गरेर भन्यौँ कि कमरेड केपी ओलीको सरकारले
शासन गर्ने नैतिक र राजनीतिक आधार गुमाइसकेको छ। तपाईहरुलाई लाग्ला कांग्रेसले भन्यो तर हटाएन किन? कांग्रेससँग हटाउने गणित थिएन। कांग्रेसले जिम्मेवार ढंगले यो मात्रै भन्न सक्थ्यो कि केपी ओलीसँग शासन गर्ने राजनीतिक रणनीतिक आधार छैन। त्यो छैन भनिसके पछाडि विकल्प खोज्नुपर्ने कर्तव्य नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको थियो। म सम्झिन्छु कमरेड माधव नेपालले संसदमा गुनगुनाउनु भएको मेरो देश डुब्न लाग्यो कोही माझी बचाइदेऊ। कमरेड माधव नेपाल तपाईले मैले बोल्दै गरेको आवाज तपाईको घरसम्म पुग्दैछ भने पुगेकै क्षणमा गुनगुनाइदिनु होला, फेरि पुगेको छैन भने मिडिया पढेर फेसबुक लाइभ हेरेर सम्झिदिनु होला के तपाईले भन्नुभएको होइन। संसदमा उभिएर बोल्दै गर्दा डेढ वर्ष अगाडि मेरो देश डुब्न लाग्यो कोही माझी बचाइदेऊ, अनि डेढ वर्षसम्म डुब्न लागेको दिन गन्दै गन्दै अहिले डुबिसक्यो, तपाईँको सरकारले डुबाउनतिर लाग्यो अनि बल्ल हामी यहाँ छौँ भनेर रत्तबारको सडकमा आइपुग्ने तपाईँ। त्यसैले दोष माधव नेपालजीले दोष लिनुहुन्न भन्ने कुरो बिल्कुलै होइन। त्यसैले मैले दोषीको बारेमा भने पहिलो दोषी कमरेड केपी ओली, दोस्रो दोषी कमरेड प्रचण्ड, तेस्रो दोषी कमरेड माधव नेपाल, अनि यसो भन्दै गर्दा चौथोमा वरियतामा राख्दा सायद गलत होला तर पनि चौथो नम्बरमा सही सम्झिँदै गर्दा मैले सम्झिन भने अन्याय गर्यो भन्नु होला। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा बसेर यो देशको राष्ट्रपति कस्तो भन्नुपर्छ मिडियाका साथीहरू मार्फत म सम्माननीय राष्ट्रपतिजीलाई धेरै आलोचना नगरिकन तपाईँले यो गर्नुपर्थ्यो तपाईँले त्यो गर्नुपर्थ्यो धेरै व्याख्या नगरिकन केवल यति मात्रै आग्रह गर्न चाहन्छु, काङ्ग्रेसको प्रवक्ताले पठाएको सन्देश शीतल निवासमा भनिदिनु होला यो देशमा राष्ट्रपति उहाँ दोस्रो नम्बरमा बन्नुभएको हो, पहिलो नम्बरमा डाक्टर रामवरण यादव राष्ट्रपति बन्नुभएको हो। यही ललितपुरको बागडोलमा बस्नुहुन्छ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू। यो देशको संवैधानिक राष्ट्रपति भएर कस्तो काम गर्नुपर्छ भन्ने कुरा ज्ञान लिनका लागि डाक्टर रामवरण यादवसँग ट्युसन पढ्ने काम गर्नु हो। उहाँसँग ट्युसन पढ्यो भने थाहा हुन्छ राष्ट्रपतिले प्रतिकूलतामा के गर्नुपर्छ। डाक्टर रामवरण यादवले राजनीतिक नेताहरू भेट्नु भएन होइन, भेट्नु संविधान बनाउने बेलामा दलहरूको झगडा भएपछि भेट्नु, चिया खुवाएर भेट्नु, दही चिउरा खुवाएर भेट्नु, केवल यति भन्नु कि म त एउटा संवैधानिक राष्ट्रपति हुँ। त्यो राष्ट्रपति देशमा हलुङ्गो फुलको हलुङ्गो फुल जस्तै बोके जस्तै भएको थियो। आज यी राष्ट्रपति जनताको बुझाइमा यिनको सही जुन छ भारी भारी अनुभूति भएको छ, शीतल निवास शीतल नभएर गरम गरम भएको अनुभूति भएको छ। त्यसैले सम्माननीय राष्ट्रपतिजीलाई फेरि पनि म त्यो अपिल र आग्रह गर्न चाहन्छु। तिन वर्ष अगाडिको चुनावमा उहाँहरूले भन्नुभएको थियो कि काङ्ग्रेसले बनाउन सकेन हामी बनाउँदैछौँ, त्यसैले सातवटा सपना जो भङ्ग भयो म अब संक्षिप्तमा त्यो सातवटा सपनामा आउँछु र तपाईँहरूबाट बिदा लिन चाहन्छु। दिदीबहिनी दाजुभाइहरू, पहिलो सपना समृद्धिकै भनिएको थियो, लामो व्याख्यामा नजाउँ, काठमाडौँमा बस्नेहरूले पिउनु पर्ने त मेलम्चीकै पानी हो। मलाई लागेको थियो काङ्ग्रेसले 90% काम सकेर टुङ्ग्याएर मेलम्ची छोडेर आएको, 10% मात्रै बाँकी छ। कमरेड केपी ओलीले भन्नु होला आदरणीय दिदीबहिनी दाजुभाइहरू काङ्ग्रेसले गफ मात्रै गर्यो, मेलम्चीको पानी चाँडै आउँछ काठमाडौँमा, पानी टन्न खानु होला, मेरा विरोधीहरूले दिनमा 3 पटक नुहाए हुन्छ काङ्ग्रेसीहरूले भन्नु होला भन्ने लागेको थियो। तर कमरेडहरूको सरकार बन्यो, सपना समृद्धिको थियो, मेलम्चीमा रहेको इटालियन कम्पनी सिएमसीसँग कमिसन माग्यो, सिएमसीले बाई गरेर छोडेर गयो, मेलम्ची कहिले आउँछ टुङ्गो छैन, कमरेडहरू सडकमा बसेर समृद्धिको सपना अहिले पनि बालुवाटारमा बसेर प्रधानमन्त्रीजी भनिरहनु भएको छ। केरुङबाट रेल आउने कुरो कहाँ पुग्यो? अहिले यो समारोहमा सोध्ने बेला भएको छैन, चुनावमा अझै हामीले धेरै फाइलहरू खोलेर सोध्न बाँकी नै छ। प्याट गर्दाखेरि चुला चुलामा ग्यास आउँछ, कहाँ आइपुग्यो पाए? अहिले सोध्ने बेला भएको छैन, चुनावको बेलामा फाइलहरू खोल्न बाँकी नै छ। तर यति मात्रै चाहिँ भनिरहन्छु दिदीबहिनी दाजुभाइहरू, कमरेड केपी ओली कम्युनिस्ट नेता भए पनि मेरो पनि नेता हो, कुन अर्थमा? मेरो देशको प्रधानमन्त्री भएको अर्थमा। मेरो पार्टीको नेता होइन होला तर मेरो देशको प्रधानमन्त्री, तपाईँको देशको प्रधानमन्त्री, हामी सबैको प्रधानमन्त्री त प्रधानमन्त्री हो। हाम्रो देशको प्रधानमन्त्रीलाई के काम गर्ने अनुकूल वातावरण थिएन? सम्झेर हेर्नुहोस् गिरिजा प्रसाद कोइरालाले कस्तो प्रतिकूलतामा
गणतन्त्र को नेतृत्व गर्नु, यतातर्फ माओवादी लडाको क्यान्टोनमेन्टमा, अर्कातर्फ शाही सेना श्रीपेश लगाएर बसेका दरबार राजा दरबार, त्यस्तो बेलामा संविधान सभाको चुनाव गराएर त्यो ज्वालामुखीको बाटोबाट गणतन्त्र घोषणामा पुर्याउँदै गर्दा गिरिजाप्रसाद कोइरालालाई जुन गाह्रो थियो के कमरेड केपी ओलीलाई त्यो गाह्रो थियो? थिएन। सुशील कोइरालाले चारवटा कम्युनिस्ट प्रधानमन्त्रीको नेतृत्वमा संविधान नबनेको बेलामा दोस्रो संविधान सभापछि नेतृत्व गरेर यता प्रचण्डलाई बाहुडीले गरेका प्रचण्डलाई उता कमरेड केपी ओली गाँसेर संविधान जारी गर्दै गर्दा जस्तो प्रतिकूलता थियो कमरेड केपी ओलीका सामुन्ने थिएन। संविधान बनेपछि कतै मैनबत्ती बल्यो, संविधान बनेपछि कतै टायर बल्यो, मधेसमा आगो लाग्यो, मधेसमा विद्रोह भयो, 50 जति मानिसहरूको मृत्यु भयो, कमरेड केपी ओली सप्तरीको मलेटमा भाषण गर्न जाँदा यस्तै सभा सकिएपछि चारजना युवकहरू गोली लागेर मर्नुपर्ने अवस्था आयो। त्यो मधेसमा आगो लागेको बेलामा शेरबहादुर देउवाले मुलुकको प्रधानमन्त्री भएर मधेस र पहाड सबैलाई समन्वय गराएर तीन तहको चुनाव गराए जस्तो के कमरेड केपी ओलीको सामुन्ने त्यो प्रकारको उकालो, त्यो प्रकारको अप्ठ्यारो थियो? थिएन। उहाँका सामुन्ने हाइवेमा आएको थियो मुलुक, शान्ति भएको, संविधान बनेको, तीन तहको चुनाव भएको, वडा वडासम्म वडा सरकारहरू बनेको, योभन्दा सुन्दर इतिहासको दिन आदरणीय दिदी बहिनी दाजुभाइ के हुन सक्थ्यो होला? यस्तो अवसर कसले पायो होला? त्यसैले एमाले र माओवादीको युवक टाढा रहेकाले फेरि पनि सम्झिदिनुहोस् त, विश्वप्रकाश काङ्ग्रेसको प्रवक्ता हो, काङ्ग्रेसको कुरा गर्दैछ, नसोच्नुहोस्। यो कुरा काङ्ग्रेसको कुरा होइन, यो कुरा देशको कुरा हो। देशले एउटा बाटो पाएको थियो, तर के गरिदिनु, कुन अवस्थामा पुर्याइदिनु? त्यसैले समृद्धिको सपना त्यो ढङ्गले उहाँले दुर्घटनामा पुर्याउनु। उहाँहरूले भन्नुभएको थियो दोस्रो सपना खण्डित कुन भयो? राष्ट्रियता बलियो हुनेछ। काङ्ग्रेसको पालामा राष्ट्रियता कमजोर भयो, तर काङ्ग्रेसले संसदमा उभिएर लिपुलेख, लिम्पियाधुरा, काला पानी सहितको नक्सा पारित गर्न काङ्ग्रेस उभिएको होइन। आज कहाँको त्यो नक्सा, कहाँ थन्काइएको छ नक्सा? हुम्लामा सीमा मिचिँदै गर्दा कहाँ हुनुहुन्छ कमरेडहरू? किन मौन हुनुहुन्छ? किन अनेक देशका दूतावासका राजदूतहरू नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको घर घरमा चारिरहेका छन्? यो कस्तो राष्ट्रियता हो? यो कस्तो राष्ट्रवाद हो? के राष्ट्रियता बलियो भएको अवस्था हो? परिचित अपरिचित अनुहारहरू किन रातारात काठमाडौँको एयरपोर्टमा उत्रिन्छन्? किन रातारात प्रधानमन्त्रीको निवासमा प्रकट हुन्छन्? किन काने खुसीहरू हुन्छ? के यो देशको राष्ट्रियता जनताको हृदयबाट होइन, त्यो प्रकारको मनोविज्ञानबाट बन्ने के यो राष्ट्रियतालाई बलियो बनाइएको अवस्था हो? तेस्रो सपना राष्ट्रियतापछि भङ्ग भएको बजार भाउ छ। पसलमा बेच्न बस्नुभएको आदरणीय दाइले या दिदीले बेच्दै गर्दा किन्दै गरेकोले भन्छ कति महँगो बेच्नु भएको, बेच्नेलाई थाहा छ कि यो सामानको भाउ कहाँबाट बढेर आएको छ, किन्नेलाई पनि थाहा छ। मैले हिजो घोटाल्दै गर्दाखेरि बजार भाउ घट्छ भनेर मैले घोटालेँ, आज किन्न जाँदा त छैन। प्रधानमन्त्रीको भाषण सम्झियो संसदमा भने प्रधानमन्त्रीले भनिदिनु भयो, एक दिन हाम्रो एकजना सांसदले सोध्नुभयो, सम्मानीय प्रधानमन्त्रीज्यू चुनावको बेला भन्नुहुन्थ्यो म प्रधानमन्त्री भएँ भने बजार भाउ ओह्रालो लाग्छ भन्नुभएको थियो, आज बजार भाउ कहाँ पुग्यो थाहा छ? प्रधानमन्त्रीले जवाब दिँदा भन्नु, म सानो छोदा सुकामाना घिउ पाउँथ्यो, 90 रुपियाँ तोला सुन पाउँथ्यो, त्यो खोजेर त हुँदैन नि कमरेड भनिदिनु। के यही जवाब सुन्नका लागि तपाईँले बजार भाउ घट्छ भनेर भोट दिनुभएको थियो? तपाईँको सपना त्यहाँ पुग्यो। चौथो खण्डित भएको सपना भ्रष्टाचारको बारेमा कमरेड केपी ओलीले भन्नु, मिठो बोल्नु, भ्रष्टाचारीको अनुहार हेर्दिन, अङ्कबाल गरिरहँदै गर्दा अनुहार हेर्नै पर्दैन भन्ने कुरो हामीले पछि मात्रै थाहा पायौँ। जब अङ्कबाल गरिएको हुन्छ अनुहार त देखिँदै देखिँदैन, अर्कोपट्टि पुगिसकेको हुन्छ। कसरी कसरी अङ्कमाल गर्नु हामी जान्दथ्यौँ। उहाँको नारा थियो भ्रष्टाचारको अन्त गरेर समृद्ध नेपाल, सुखी नेपाली। आज भ्रष्टाचारको अग्लो पहाडमा उभिएर देखिएको छ के त्यही हो समृद्ध नेपाल? त्यो पहाडबाट सुनिँदैछ, त्यो पहाडबाट देखिँदैछ। व्हाइट बडीको भ्रष्टाचारको फाइल बन्द गर्ने षड्यन्त्र के यो समृद्ध नेपाल? के यो सुखी नेपाल? 70 करोडको टेलिफोन सुनियो प्रिन्टिङ प्रेस खरिदमा के त्यही हो समृद्ध नेपाल? बालवटारको जग्गा प्रकरण, ओम्नीको प्रकरण हुँदा हुँदा आदरणीय दिदीबहिनी दाजुभाइहरू तपाईँलाई मलाई हामीलाई घरभित्र राखेर कोरोनाको बेलामा लकडाउनमा हामी बन्द भएर बसेको बेला हाम्रा लागि स्वास्थ्य सामग्री ल्याउँदैछन् भनेर भनेको लिएर आऊ लिएर आऊ लिएर आऊ भनेको, ल्याउन त ल्याए कमसल ल्याए, हुँदा हुँदा स्वास्थ्य सामग्रीसम्म भ्रष्टाचार। यही हो समृद्ध नेपाल सुखी नेपालीको चित्र। कात्रोमा पनि भ्रष्टाचार,
त्यसैले तपाईले भन्दै गर्दाखेरि तपाईले देखेको यो चौथो सपना पनि भङ्ग भयो कम्युनिस्ट पार्टीको सरकारको बेलामा। पाँचौं सपना जनताको जीवधनको रक्षा हुन्छ कम्युनिस्ट पार्टीको सरकार हुन्छ। महिला उप हिंसा बढ्यो, बालिकाहरूको माथि बलात्कार बढ्यो, कति झोक चल्यो होला ती आमाहरूलाई, हामी छोरीका बाबुहरूलाई। जब प्रधानमन्त्रीजीको मन्त्रीले भन्नुभयो, कमरेड रामबहादुर थापा बादलले भन्नुभयो गृह मन्त्रालयमा पत्रकारका सामुन्ने, ए पत्रकार मित्रहरू सम्झिदिनुहोस्, बालिकाहरूमाथि बलात्कार बढ्यो नि गृहमन्त्रीजी, महिलाहरूमाथि हिंसा बढ्यो नि गृहमन्त्रीजी। उहाँले यसो टोपी मिलाउँदै भन्नुभयो अमेरिकामा पनि यस्तै हुन्छ, विकसित मुलुकमा पनि यस्तै हुन्छ, के यही दिन देख्नका लागि कम्युनिस्ट पार्टीलाई मत दिनुभएको थियो? आमाहरू दिदी बहिनीहरू, यो मुद्दा आमाहरूको मात्रै दिदी बहिनीको मात्रै होइन, एउटा बालिका माथिको प्रकरण हुँदै गर्दा हामी प्रत्येक माथिको मुद्दा हो। आज भनिदिने अनुकूल अवस्था भएको बेलामा मैले राज्यले कठोर ढङ्गले नियन्त्रण गर्छ भनिदिने छोडेर भनिदिने कि पहिला पनि यस्तै हुन्थ्यो, अमेरिका पनि यस्तै हुन्छ म जान्दछु। कोटेश्वरको यो चोकमा उभिएर बोल्दै गर्दा म विवेक रिटेल नाम गरेको एउटा सानो बालकलाई सम्झिन चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, झन्डै 15 वर्ष अगाडि यही चोकबाट सिधा पश्चिम जानुहोस्, करिब 350 मिटरमा उत्तरपट्टि हेर्नुहोस्, विवेक रिटेल नाम गरेको एउटा सानो बालकको घर छ। आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, दिदीबहिनीहरू छन्, परिवारका सदस्य हुनुहुन्छ, विवेक रिटेल छैनन्। केवल 7 वर्ष